चौतारी पोस्ट अनलाइनको चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भगवती ढुङ्गेल। नेपाली साहित्यको क्षेत्रमा एकजना परिचित नाम हो भगवती ढुङ्गेल। झापामा रहेर आफ्ना प्रतिभाहरूको प्रस्फुटन गरिरहनु भएकी ढुङ्गेलका उपन्यास, कथा र कविता लगायतका कृतिहरू प्रकाशित भइसकेका छन् र केही प्रकाशोन्मुख अवस्थामा रहेका छौँ। आज हामी विशेष गरेर स्रष्टा भगवतीसँग उहाँको साहित्यिक यात्रा र उहाँका कृतिका बारेमा र नेपाली साहित्यमा नारीहरूको उपस्थितिका विषयलाई लिएर संवाद गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईँलाई स्वागत छ। नमस्कार। मैले विषयको उठान यहाँबाट गरेँ। सबैभन्दा पहिला तपाईँको आफ्नो साहित्यिक यात्राको सन्दर्भलाई, तपाईँको साहित्यिक यात्राको आरम्भ चाहिँ कसरी गर्नुभएको थियो? मैले साहित्यिक यात्रा चाहिँ 2048 सालबाट चाहिँ धरानबाट गरेको थिएँ। जब म माध्यमिक तहमा पढ्दै थिएँ त्यस बेलामा चाहिँ धरानबाट चाहिँ स्कुल स्तरीय प्रतिस्पर्धाहरू हुने गर्थ्यो। त्यहीँबाट चाहिँ यो स्कुलहरूमा चाहिँ जाने, प्रतियोगितामा भाग लिने, सधैँभरि जित्ने हुँदाहुँदै प्रोत्साहित भएर चाहिँ मैले यसमा कवितामा कदम राखेको थिएँ। सुरुमा कविता, निबन्ध। भनेको तपाईँको साहित्यको यात्रा चाहिँ कविताबाट सुरु भयो, त्यो पनि विद्यालयबाट सुरु भयो। त्यही त तपाईँलाई सम्झना छ त्यो सुरुमा तपाईँका हातले लेखेको त्यो शब्द तपाईँलाई अहिले थाहा छ? थाहा छ। विद्यार्थी शीर्षकको कविता लेखेको थिएँ र विद्यार्थी शीर्षकमा एकदमै सरल तरिकाले लेखेको कविता थियो। र पछि चाहिँ म एसएससी दिएर फर्किसकेपछि चाहिँ शिव 87मा मेरो घर आगलागी हुँदाखेरि मेरो सबै कुराहरू चाहिँ जल्यो। त्यस पछाडि त्यही कुराहरूलाई चाहिँ एकदमै अहिलेको जस्तो चाहिँ इन्टरनेट नभएको कारणले कैद गरेर राख्न सक्ने अवस्था चाहिँ भएन। तर जो शीर्षक विद्यार्थी थियो, म एउटा विद्यार्थी हुँ भन्ने थियो। सम्झना छ त्यसका केही हरफहरूको? खासै त्यति धेरै त छैन त्यतिखेरको अवस्थाको। त्यो मेरो पहिलो कविता थियो जीवनमा। र त्यसको अलिकति के विषयवस्तु चाहिँ थाहा छ भन्नुहुन्छ भने, म झापाबाट पढ्न सुनसरी गएको र दिक्तेलबाट मेरो एकजना साथी तारा सुब्बा भन्ने पढ्नलाई भनेर नै दिक्तेलबाट धरान आउनुभएको। हामी एकदमै मिल्ने साथी, क्लासमा चाहिँ मिल्ने साथी थियौँ र यही कुरालाई आधार बनाएर म विद्यार्थी भनेर लेखेको थिएँ। किनभने सधैँभरि सिकिरहनु पर्ने मेरो काम, मेरो कर्तव्य अनि मेरो जिम्मेवारी हो र म यति धेरै टाढा डाँडा काँडा खोलाहरू धाएर चाहिँ म यसरी पढ्नको लागि भनेर धरान नगरीमा आएको छु। म विद्यार्थी हुँ भन्ने शीर्षकमा चाहिँ भनेको एउटा विद्यार्थीको जीवन सन्दर्भलाई जोड्नुभयो होइन? त्यसपछि तपाईँको साहित्य यात्रा कसरी अगाडि बढ्यो? त्यस पछाडि निबन्धमा गएँ। त्यहाँबाट सुनसरी जेसिसले प्रोत्साहित गर्यो। त्यस पछाडि फेरि सुनसरी प्रगतिशील लेखक सङ्घले गर्यो धरानले। त्यस पछाडि हुँदै हुँदै म एसएलसी दिइसकेपछि फेरि झापा फर्केर आएँ र झापा फर्केर आइसकेपछि मेरो चाहिँ अलिकति केही वर्षको लागि चाहिँ यो साहित्यिक यात्रा चाहिँ स्थगित रह्यो। कारण चाहिँ म चाहिँ अलिक त्यस्तै हो हाम्रो परिवेश, समाज, सामाजिक मर्यादा चाहिँ म अलिकति घरमा परिवारमा सबैभन्दा ज्येष्ठ पुत्रीको रूपमा जन्म भएको कारणले गर्दा मेरो विवाह भयो। विवाह पश्चात मैले 2-4 वर्ष घर परिवार व्यवहारमा नै बिताएँ। त्यहाँदेखि पछाडि यस्तै व्यावहारिक कारणले गर्दाखेरि म वैदेशिक रोजगारको लागि जान पर्यो र म त्यस पछाडि फेरि 5 वर्ष हराएँ। गर्दाखेरि यो 5 वर्षको समाजसँग जो तपाईँका चाहिँ पढ्ने पाठक थिए, सुन्ने श्रोता थिए, उहाँहरूसँग हराएको लेख्न त भित्रभित्रै लेखिराख्नु भयो होला। यसैलाई जोडेँ र जुन 5 वर्ष चाहिँ मैले परदेशमा बिताएँ त्यो बेलामा चाहिँ मैले आधा सत्य उपन्यास र प्रेमिल उपन्यास चाहिँ जन्माएँ भनौँ। त्यो चाहिँ मैले चाहिँ म नेपाल फर्केर आएकै 2-4 दिनमा चाहिँ त्यसलाई मैले प्रकाशित गरेँ। त्यसलाई तयारी गरेँ। 5 वर्षको पिरियडमा चाहिँ कसरी गरौँ, के गरौँ भनेर चाहिँ त्यसलाई सोचेर बनाएर तयारी गरेर अनि आएपछि त्यसलाई छापामा दिएर त्यसलाई प्रकाशित गरेँ आएकै वर्षमा। भनेको कविताबाट त सुरु भएको तपाईँको साहित्यको यात्रा निबन्ध हुँदै उपन्यासमा चाहिँ कसरी रूपान्तरण हुन पुग्यो? यो चाहिँ भन्नुहुन्छ भने यसलाई मेरो चाहिँ कविता एकदमै रचना गर्न मन पराउने, शान्त एकान्त ठाउँमा बस्न मन पराउने मेरो पहिलादेखिकै बानी थियो। म चाहिँ धेरै मान्छेहरू गफ गरेको सुन्न मन पराउने, त्यति धेरै चाहिँ आफूले केही नबोल्ने, बरु अहिले पछिल्लो समयमा बोल्न थालियो होइन। अब
तर त्यो बेला चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ त्यो उमेर अनुसारको चाहिँ अर्कै टाइपको खालि लेख्नु मन पराउने अलिकति समय र पनि खोपा क्याम्पको ग्राउन्डमा गएर बसेर लेख्ने गर्थेँ। अनि मेरो मामाहरूले पनि मलाई सहयोग गर्नुहुन्थ्यो। त्यस्तै गर्दै गर्दै लेख्दै गएँ। पछि गएर चाहिँ के भयो भन्नुहुन्छ भने जीवन चाहिँ आफ्नै जीवन कथा जस्तो देख्न थालेँ। अनि हरेक घटेका घटनाहरूलाई चाहिँ यो त यसरी यो यथार्थलाई उतार्न सक्दा पनि एउटा चेतनामूलक सन्देश नै जान्छ भन्ने खालको एक खालको भयो। त्यस पछाडि मैले वैदेशिक यात्रा, विदेशमा पढ्न जाने नेपालबाट नेपाली विद्यार्थीहरूलाई चाहिँ भोग्नुपर्ने कुराहरू र त्यहाँदेखि यहाँसम्मका कष्ट, त्यहाँदेखि यहाँसम्मको जुन केही कुरा पाउनको लागि गर्ने जुन एउटा पुलको काम गर्नेहरू हुन्छ, यिनीहरू सबैलाई चाहिँ मध्यनजर गरेर आधा सत्य जन्माए। जुन यो धरतीमा सबै कुरा सत्य छ, सत्य छैनन्, मात्र जन्म र आमा मात्रै सत्य हो, त्यहाँदेखि अरू सबै भरोसा हो, इभन बाउ नै भरोसा हो भनेर चाहिँ मैले त्यो पुस्तकमा प्रस्तुत गरेको छु। यसमा पनि नारी पात्रलाई नै विशेष भूमिकामा राखेको छु भने प्रेमिललाई पनि सामाजिक मर्यादाभित्र सामाजिक तिरस्कृत रहनुपर्छ कि भनेर एउटा नारीले डराएर जुन हिसाबले चाहिँ दबिएर काम गर्नुपर्ने, दबिएर चाहिँ अलिकता डराएर शिक्षित भएर पनि आफू सक्षम भएर अभिव्यक्तिहरू जस्तै कि अब केटा मान्छेहरूले चाहिँ यो गरे नि हुने, त्यो गरे नि हुने, तर केटी मान्छेहरूले चाहिँ गर्न नहुने, गर्यो भने गलत ठहरिने, यस्तो समाज, यस्तो परिपाटीमा एउटा छोरी मान्छेले छोरी भएर पात्र निभाउँदा, एउटा छोरी मान्छेले बुहारी भएर पात्र निभाउँदा, अनि एउटा छोरी मान्छेले आमा भएर निभाउँदा, श्रीमती भएर निभाउँदा, त्यति मात्रै नभएर चाहिँ छर छिमेक समाज राष्ट्रको लागि गरेका कुराहरूलाई र उनीहरूले गरेको योगदान अनि त्यहाँबाट उनीहरूले प्राप्त गरेको कुराहरूलाई चाहिँ प्रेमिलमा उतारेको छु। यसरी नै अलिकति रोकेँ कि भनिन्छ जस्तो कतिपय स्रष्टाहरू आफूलाई हेरेर आफ्नो कथा लेख्छन्, कतिपयहरू समाजलाई हेरेर समाजको लेख्छन् र कतिपयहरू समाज र आफूलाई मिलाएर पनि लेख्छन्। तपाईँको प्राथमिकता केलाई दिनुहुन्छ? कतिको चाहिँ कस्तो हुन्छ भने कसैले लेखेको गीत अथवा कविता, कथा, उपन्यास पनि लाग्छ यसले मेरा लागि नै लेखिदिएको हो भन्ने पनि लाग्छ नि त होइन? तपाईँ समाजलाई बढी हेर्नुहुन्छ कि? विशेष गरी आफ्नो लागि लेख्छु, त्यस पछाडि राष्ट्रको लागि लेख्छु। तर मैले नलेख्ने विषयवस्तु भनेको राजनीति। म राजनीति कुरालाई लेख्दिनँ र म राजनीतिमा व्यङ्ग्यात्मक पनि लेख्दिनँ। कहिलेकाहीँ लेखिहालेँ भने पनि त्यसलाई म प्रस्तुत गर्दिनँ। किन भन्नुहुन्छ भने जुन अहिलेको पछिल्लो परिवेश छ, जसरी हामी चलिरहेछौँ, जुन परिपाटी छ, जहाँ हामीले हाम्रा बच्चा बच्चीलाई सिकाइरहेका छौँ, त्यो सिकाएको ठाउँमा हाम्रो अहिले देखिएको हाम्रो देशको भर्खरको राजनीति भनेको अलिकति अपच्य खालको चाहिँ यो चाहिँ सिक्नै पर्ने जरुरी भन्ने रहेको देखिँदैन। जुन हाम्रो पालासम्म राजनीति राम्रो थियो, गर्वका साथ म यो आस्थावाद हुँ, मैले चाहिँ क्रान्ति गर्नुपर्छ, सामाजिक परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा जुन थियो भने अब चाहिँ भनेको प्रत्येक जनता चेतनशील भइसकेको तर नेता चाहिँ चेतनहीन भइरहेको अवस्थामा चाहिँ राजनीतिक क्रियाकलाप र राजनीतिक कुरालाई चाहिँ म लेख्न चाहदिनँ। म नितान्त आफूलाई राखेर लेख्छु। कतिपय ठाउँमा के भन्छन् भने एउटा प्रगतिवादी धार छ, एउटा स्वच्छन्दतावादी धार छ, एउटा चाहिँ प्रगतिशील धार छ भन्छन्, के धार छ भन्छन् साहित्यमा होइन? तपाईँ साहित्यलाई एउटा मनोरञ्जनको पनि विषय बनाउनु पर्छ भन्नुहुन्छ या यसलाई चाहिँ एउटा परिवर्तनको सम्भाग बनाउनु पर्छ आफ्ना लेख रचना मार्फत भन्ने तपाईँलाई के लाग्छ? यस्तो भन्छु, अहिलेको विषयवस्तु, अहिलेको परिवेश अनुसार म के भन्छु भन्नुहुन्छ भने पहिला एउटा यस्तो समय थियो जो मान्छे निस्केर बाहिर बोल्न पनि सक्दैन थियो, आफ्नो आवाजहरू तल नै राख्नुपर्ने अवस्था थियो भने डराइकन एउटा कोठाभित्र लेखेका 4 पन्ना पनि साहित्य हुन्थे। उसले कडा रूपमा आफ्नो राजनीतिलाई प्रस्तुति गरेको पनि साहित्य हुन्थ्यो। र आज पनि तपाईँ हेर्न सक्नुहुन्छ कति मान्छेहरूले मदन पुरस्कार जितेका किताबहरू हेर्नुहोस्, राजनीतिसँग आबद्ध रहेर लेखेका कुराहरू छन्, कुनै नेताका बारेमा लेखेका कुराहरू पनि साहित्य भएका छन्। म यस्तोहरूलाई चाहिँ मान्दिनँ। र म अर्को कुरा के मान्दिनँ भन्नुहुन्छ भने म एकदमै अहिलेको परिवेशमा नयाँ प्रतिभाहरूलाई प्रोत्साहित गर्दै अब आउँदा समाज परिवर्तनका लागि जुन पश्चिमा विकृतिहरू छन्, यो समाजमा जुन तरिकाले बलात्कृत भइरहेका छन्, जसरी मान्छेहरू दिनानुदिन अब हेर्नुहोस् अहिले कति घटनाहरू घटेका छन्, हिजो वृन्दावनमा घट्यो, अब फेरि अहिले राउटेमा अस्ति त्यत्रो आन्दोलन भएको, सम्झनाको मृत्यु भएको कुरा आइरहेछ। अब यस्ता कुराहरूलाई नेपालमा हामी कस्तो देश
देशमा छौँ, कुन परिवेशमा छौँ, कुन नेताले शासन गरेको छ, हामी कस्ता शासकहरूका बिचमा उभिएका छौँ, हामीले गर्नुपर्ने के हो भन्ने नेताले नबुझेको ठाउँमा म चाहिँ कुनै पनि राजनीतिक धारलाई समातेर साहित्यिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने विचारमा जाँदिनँ। म कसैले स्ट्याम्प बोकेर तपाईँ मेरो पछाडि लाग्नुपर्छ भनेर आउँदा पनि म जाँदिनँ र मभन्दा पछाडिको पिँढीलाई मैले सिकाउने पनि त्यो त होइन। तपाईँको साहित्यको धार चाहिँ नि समाज बदल्नका लागि हो या समाजमा जे देखिन्छ त्यसलाई टिपेर समाजकै लागि जे छ त्यही देखाइदिने मात्रै? समाज बदल्नको लागि र अहिले भएका कुराहरूलाई पनि प्रत्यक्ष चाहिँ कसैले बोल्न नसकेको अवस्थामा त्यसलाई प्रत्यक्ष प्रसारण गर्न सक्ने हाम्रो कलम बनोस् भन्ने मेरो इच्छा हो। किन भन्नुहुन्छ भने समाज त त्यसै पनि चेतनामूलक कार्यक्रमहरू आफूले ल्याइसकेपछि समाज परिवर्तनमा त सहयोग पुर्याउँछ नै, तर राजनीतिक परिवर्तनमा चाहिँ नहोस्। साहित्य भनेको चाहिँ विशुद्ध सामाजिक, प्राकृतिक र काल्पनिक मनोभावनासँग आधारित रहेका कुराहरू हुन्, जुन कुराले एकदम नितान्त आनन्द दियोस्, जसले चाहिँ एकदम पीडामा, डिप्रेसनमा, दुःखमा परेका मान्छेहरू पनि कसैको रचना पढ्दाखेरि खुसी व्यक्त गरोस्। तपाईँका रचनाहरू मानिसहरूले पढ्दाखेरि तपाईँलाई के महसुस हुन्छ कि मेरो रचनाले चाहिँ मानिसको चाहिँ मनस्थिति बदल्छ, समाज बदल्छ, अथवा मेरो रचनाहरूले चाहिँ मानिसलाई मनोरञ्जन मात्रै दिन्छ? तपाईँलाई के लाग्छ? अब मैले एउटा कुरालाई जोडेँ हजुरको कुराको जवाबमा। म गीतकार पनि हो। मैले लगभग मेरो 10-11 वटा गीतहरू युट्युबमा छ है। मैले आफैले पनि बेला बेलामा अभिनय गर्ने गरेको छु। बेला बेलामा चाहिँ मैले अरूलाई नै गराएर अनि तर मेरो रचनामा गीत निकालेको छु, जो 10-11 वटा गीत अब छिटै पनि 2-3 टा रिलिज हुँदैछ। गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने म साहित्यले विशुद्ध सबैको मन सफा राखोस्, एक अर्कामा मैत्रीपूर्ण भावनाको सिर्जना गरोस्, सबैजना साथसाथै हातेमालो गरेर जान पाइयोस्। जस्तै कि यस्ता मान्छेहरू अहिले झापामा खोज्दाखेरि थोरै गण्य मात्रामा मात्रै भेटिएका छन्। म मेरो वृत्तावनमा रहेर झापामा साहित्यिक यात्रा सञ्चालन गरेको मात्र भर्खरै 3 वर्ष हुँदैछ। 3 वर्षको पिरियडभन्दा अगाडि त म शिव सतासीमा बस्थेँ, एउटा गाउँमा बस्थेँ, त्यहाँबाट म विदेश गएँ, त्यहाँबाट कता गएँ, जागिर खाएँ होइन। त्यस्तै कुरामा अलमल गर्दै छोराछोरीहरू ठुलो बनाएँ। त्यस पछाडिबाट रह्यो अहिलेको जुन 3 वर्षको यो समय मैले एकदमै पूर्ण रूपले चाहिँ साहित्य सिर्जनामा लगाएको छु, सामाजिक कामहरूमा लगाएको छु। मैले के चाहन्छु भन्नुहुन्छ भने जो मान्छे भड्किँदैछ, यहाँ सबै कुरा मनोरञ्जनका मात्र छैनन् नि त। तपाईँले हेर्नुहोस् टिकटकलाई हेर्नुहोस्, टिकटक कति मनोरञ्जन छ, कति विकृति छ होइन। फेसबुक कति मनोरञ्जन छ, कति त्यहीँ लाइभ आएर पनि सुसाइड गरेको केसहरू पनि छ। त्यस्तै गरिकन हरेक युट्युबहरू पनि त्यसरी नै आइरहेछन्। यो बेलामा मनोरञ्जन कसरी गर्ने त भन्दा भावनात्मक रूपले हिजोका नारायण गोपालका जस्ता भावना व्यक्त हुनु पर्यो होइन। हिजो त्यसरी ती लेखकहरू कहाँ छन्, त्यस्ता लेखकहरूलाई सम्मान गर्नु पर्यो। अब न कि अब पहिला एकचोटि थिए, समय थियो त्यस्तो जाग नेपाली भन्दै हिँड्नुपर्ने अवस्था पनि थियो होइन। गाउँबाट उठ, बस्तीबाट उठ भन्नुपर्ने हामीले भन्यौँ त्यस्तो भने। अबको दिनमा त्यस्तो त छैन। नेपाली जनतामा, नेपाली जनताहरूमा चेतना आइसकेको छ, शिक्षा आइसकेको छ, स्वास्थ्य आइसकेको छ। सबै कुरामा हामी युरोपियनहरूभन्दा कमी छैन, मात्रै भौगोलिक बनावटमा र यो विकासमा मात्रै हामी अलिकति पिछडिएका छौँ। नत्र भने चेतनाको हिसाबले हेर्ने भनेहरू अहिले 4 कक्षामा 5 कक्षामा पढ्ने विद्यार्थीहरूले रचना गरेको हेर्दाखेरि म एकचोटि दङ्ग हुन्छु। किन भन्नुहुन्छ भने म त्यो बेलामा केही पनि जान्दिनँ थिएँ, मलाई साहित्य भन्ने थाहा नै थिएन र मैले कहिले मलाई कसैले प्रोत्साहन पनि गरेन। सायद मलाई त्यो बेलामा प्रोत्साहन गरेको भए आज म यो ठाउँमा मात्रै पुग्दिनँ थिएँ कि। त्यो त नारी, विशेष गरेर तपाईँ नारीहरूका ती वेदना संवेदनाहरू भनौँ, समाजका ती पीडाहरूलाई उजागर गर्ने गर्नुहुन्छ होइन। तर नारीले नै चाहिँ यो साहित्यको यात्रामा एकजना छोरी, एकजना बुहारी भएर यो यात्रालाई चाहिँ सुचारू रूपमा अगाडि बढाउँदा चाहिँ केही समस्याहरू पनि आउँदा रहेछन्? बहुत आउँछन्, समस्या आउँछन्। तर कस्तो छ भन्नुहुन्छ भने हामी एकअर्कालाई साथ नदिकन साहित्यिक यात्रामा पनि गन्तव्यमा पुग्न सकिँदैन। मैले एउटा गीत सिर्जना गर्दैछु, त्यो गीतको लागि कम्पोजर चाहियो, सङ्गीतकार चाहियो, डाइरेक्टर चाहियो, अभिनय गर्ने चाहियो, स्वर भर्ने चाहियो होइन। यसरी नै कस्तो हुन्छ भन्नुहुन्छ भने फ्यामिलीमा पनि श्रीमान श्रीमतीमा एक लेयरकोलाई बुझेन, या त अब जस्तो कि म गर्छु, मेरो श्रीमानले चाहिँ बुझ्नु भएन, अब यो कुरा चाहिँ उहाँलाई मनै पर्दैन, नेगेटिभ आउँछ
भने मलाई साथ दिनु भएन भने त मैले केही पनि गर्न सक्दिनँ। त्यसैले गर्दाखेरि हरेक मान्छेको साथ हुन्छ। झापामा मलाई साहित्यिक क्षेत्रमा मैले पहिलोपल्ट भेटेको भनेको हाम्रो गोपी कृष्ण उप्रेती दाई। उहाँले मलाई झापामा सबै साहित्यकारहरूको नाम नम्बर दिनुभयो र मेरो चाहिँ कार्यक्रमको कार्ड चाहिँ गोजीमा बोकेर जाँदै गर्दा एक्सिडेन्टमा मर्नुभयो। मेरो कार्यक्रम पनि उहाँले हेर्न पनि पाउनु भएन, गरिदिनु भएको उहाँले थियो आयोजना। उहाँले गर्दाखेरि मैले त्यस पछाडि मातृका सङ्ग्रौलासँग मेरो चिनजान गराउनु भयो। त्यस पछाडि अलिअलि गर्दै मलाई नै धेरै प्रेरणाहरू मिल्दै गए। विशेष मेरो घरबाट तपाईको अनुभवले नि एकजना नारी हस्ताक्षर, एकजना नारी स्रष्टा भएर यो समाजसँग साहित्यको यात्रा अगाडि बढाउँदाखेरि हौसला दिने धेरै भेट्नुभयो कि कुरा काट्नेहरू पनि हुन्छन् अरे नि त, होइन? सबैभन्दा ठुलो कुरो यहीँ अड्किन्छ। तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनु भएको छ। जुन अहिलेको समयमा राजनीति भन्दा पनि बढी तनावग्रस्त रहेको साहित्य क्षेत्रमा छ। के छ भन्नुहुन्छ भने राजनीति त आफ्ना ठाउँमा टेबलमा रहला, साहित्य त कुना कुनामा छ नि त। बस्ती बस्ती गल्लीमा घाँस काट्नेले पनि गुनगुनाइरहेको हुन्छ भने अब मेरो चाहिँ भनाइ यहाँनिर आएर प्रत्येक यहाँका हाम्रा स्रष्टा अग्रजहरूसँग विवादमा आउने गर्छ। तर म विवाद चाहिँ गर्दिनँ, किन म आफ्नो ठाउँमा साइलेन्ट बस्न रुचाउने मान्छे छु। किनभने मैले कसैलाई पनि केही भन्न चाहदिनँ, तर अवसर मिल्यो भने अवश्य भन्छु। किन भन्नुहुन्छ भने बहुत नराम्रो छ साहित्यभित्र खेमा। अस्ति नै अब यस्तै कुरामा कसैले कुरा गर्छ, होइन? अब गर्यो, म कार्यक्रममा सहभागी छु, मसँग उपस्थित रहेका 15 जना मान्छे यो एउटा खेमाका भयो भने अर्को हाम्रो कोही एकजना साथी एकदम अग्रज स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूसँग 10 जना जति बसेका छन्, उहाँको वरिपरि रहेका उहाँका खेमाका भयो, साहित्य पनि भाग टिम भयो भनिदिनुहुन्छ। अब हेर्नु, हामीले के सिक्ने? हामी अहिले जुन तल्लो जेनेरेसनबाट आउँदैछौँ, हामी अहिले जुन मदेखि पनि अझै तलबाट पनि आउँदैछन्, जसलाई म अहिले साहित्य कला सङ्गीत प्रतिष्ठान बिर्तामोडको अध्यक्ष रहँदै गर्दा मैले कार्यक्रम गरिरहँदाखेरि मभन्दा सानालाई विशेष गरी फोकस गरेर गरेको छु विद्यालयमा, कलेजमा। भने मैले उनीहरूलाई के सिकाउने? त्यो कुरा मैले पहिला जान्नु पर्यो, अनि तिनीहरूलाई सिकाउन जानु सक्छु। तपाईँ आउनुहोस् न, तपाईँले 2-4 सयको टिकट काट्नुहोस्, हाम्रो सदस्यता लिनुहोस्, अनि त्यस पछाडि तपाईँलाई हामी जहीँ तहीँ बोलाउँछौँ, कार्यक्रममा सहभागी गराउँछौँ, चिनाउँछौँ। त्यो तरिकाले साहित्य भने त्यो त राजनीति नै सङ्गठन भयो नि, होइन र? यो साहित्य यस्तो हुनु पर्यो, न मेरो न तेरो न उसको, तपाईँ हामी सबैको स्वतन्त्र होस्। यो खुला आकाश हो, यहाँ जुनसुकै चरा उड्न पाउनुपर्छ। यहाँ काग मात्रै उड्ने, कोइली मात्रै चिच्याउने, सुगा मात्रै कराउने भन्ने कुरा त आउँदैन। तर ती पक्षीहरुको पखेटा तान्ने प्रकृति चाहिँ राजनीतिमा भन्दा पनि बढी भएको छ अहिले चाहिँ, विशेष गरिकन हाम्रो झापामा पनि यो छ। अब म चाहिँ जहाँ जाँदा पनि भन्ने गर्छु, यो काम चाहिँ हटाउँ अनि हामी भएर जाउँ। तपाईँ म बराबरी जाने र तपाईँले मलाई, मैले तपाईँलाई चाहिँ प्रोत्साहित कतिपय मानिसहरूले धेरैवटा रचना, राम्रा रचना, उत्कृष्ट रचना गरिरहेका हुन्छन्, तर कहिलेकाहीँ त्यस्तो टिममा खेमामा नहुँदा ती चाहिँ ओजेलमा परिरहेका हुन्छन् पनि भनिन्छ। एकदम राइट कुरा। कतिपयले चाहिँ यसै तानतुन पारेर पनि रचना लेख्ने गर्छन् अथवा होइन, त्यस्तोहरू चाहिँ हाइलाइट आइरहेको खेमाले गर्दाखेरि चाहिँ खेमाले उचाल हेर्नु। अब कति कुराहरू छन्, होइन? कति त कसैका कपी गरेर बुकै छापेका पनि कहानी छन्, कतिले कपी गर्यो मेरो जस्तो कविता भयो, अथवा म अहिले अर्काको जस्तो कविता छापेँ, वाचन गरेँ भन्ने विवाद पनि आइरहन्छन्। यी भनेका चाहिँ बिल्कुलै कस्तो हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ विषयवस्तुहरू मिल्न सक्छ। कस्तो सृजना गर्ने मान्छे महाकालीको हुनसक्छ, अर्को सृजना गर्ने मान्छे शब्दकोशमा भएका शब्द एकै हुन्छन्, अनि ती शब्दले बोल्ने कुरा एकै हुन्छन्। तर पनि कस्तो हुन्छ भन्नुहुन्छ भने पश्चिममा गरिएको रचनाको शैली पश्चिमै रचनाको शैलीमा गएको हुन्छ भने पूर्वेली नै रचनाको शैलीमा गएको हुन्छ। अब के छ भन्नुहुन्छ भने एकजना मान्छे सर्जकलाई चिन्नको लागि त्यति धेरै लामो समय पनि चाहिँदैन। त्यसका 2टा रचनाहरू जसले पढ्छ, जसले त्यसलाई राम्रोसँग निहाल्छ भने त्यसले त्यो रचनाकारलाई क्षमतालाई चिनिसकेको हुन्छ। अब चिनिसकेपछि एउटा के चाहिँ हुँदो रहेछ अहिले भन्नुहुन्छ भने त्रास छाउँछ। एउटा जुन नयाँ जेनेरेसनहरू आउँदै गरेका मान्छेहरू छन्, कतै हामी बुढा भइसक्यौँ, हामीले यत्रो वर्ष लेख्यौँ, 80-90 वर्षदेखि साहित्यमा योगदान गरेकाहरू हुनुहुन्छ, किताब लेख्यौँ, मेरा 20वटा 21वटा कृति छन्, त्यो मुलाले 3-4वटा गरेको छ भनिदिनुहुन्छ, अनि त्यो चाहिँ हतोत्साही हुन्छ क्या मान्छे। तर म चाहिँ के भन्छु भने चाहिँ 1-2जना हुनुहुन्छ राम्रो मान्छेहरू पनि हुनुहुन्छ जसले प्रोत्साहन गर्नुहुन्छ, तपाईँले गरेको एकदम राम्रो छ, अब तपाईँ भन्दा पनि अझै अगाडि जानुपर्छ, कलम चलाइराख्नुहोस् है, नथाक्नुहोस्। तपाईँ थाक्नलाई जन्मेको मान्छे होइन,
भनेर भन्नुहुन्छ कसैले? एउटा स्रष्टा नि मैले जोड्न खोजेको कुरो के भने हाम्रो विषय पनि अलिकति नारी हस्ताक्षर नारी स्रष्टाकै बारेमा छ। एउटा नारी स्रष्टालाई सफल बनाउन भनौँ न उसका लेख रचनाहरू त यसै पनि ऊ सफल हुँदा सफल हुने हुन्। एउटा परिवारको समाजको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यही हो कुरा त अघि केमा गएर जोडिन्छ मैले भने कतिपय मानिसहरू यसले लेखेर के चाहिँ हुने हो र भन्ने पनि हुन्छ नि त। लेख्ने भनेकै एकदमै नितान्त अघि नै भनिसके भावनात्मक कल्पनात्मक र प्रेरणात्मक कुराहरू हुन्छन् जुन कुराहरूमा म राजनीतिलाई जोड्दिनँ। अघि मैले तपाईँलाई भने राजनीति भनेको चाहिँ चेतनामूलक कार्य हो, राजनीति भनेको साहित्य होइन भन्छु म। किनभने राजनीतिको लागि तपाईँ कुनै एउटा नेताको बारेमा लेख्नुहुन्छ अनि त्यो नेताको बारेमा विश्लेषण गरेर लेखेको कुरालाई साहित्य भन्ने कि नभन्ने त हैन। कतिपय मान्छेहरूले आफ्नो किताबमा निबन्ध जस्तो लेखेका छन्, दैनिकी हालेका छन् होइन, उपन्यास भनेका छन्, ती पनि उपन्यासकार भए नि त। भने यस्तो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि मेरो बस मात्रै के छ भने जो अगाडि जानुहुने अग्रजर हुनुहुन्छ उहाँहरूले जुन तरिकाले भानुभक्तीय शैलीमा लेख्नुहुन्छ, देवकोटाको शैलीमा लेख्नुहुन्छ, हरेक माधव घिमिरेको शैलीमा लेख्नुहुन्छ, सबै कुरा राम्रा छन्, अत्यन्तै एकदमै स्मरणीय छन् र बहुत आदरणीय पर्सनहरू पनि यहाँ हुनुहुन्छ। तर मेरो चाहिँ भनाइ कस्तो भने यही समाज र परिवारले चाहिँ प्रत्यक्ष असर पारेको हुन्छ हामीलाई। समाजमा रहनुभएका चाहिँ अग्रज बौद्धिक व्यक्तित्वहरूले अनि परिवारले पनि ओहो ल तिमीले लेखेको एकदमै राम्रो लाग्यो, यसले सबैलाई चाहिँ राम्रो गर्छ भन्यो भने त्यो लेख्ने स्रष्टालाई पनि हौसला आउँछ होइन। कतिपय ठाउँमा चाहिँ उसले लेखेर के हुन्छ यस्तो लेख्दा के हुन्छ भने कतिपय परिवारमा चाहिँ सबै काम छोडेर अब यो चाहिँ लेख्नेतिर मात्रै लाग्ने हो भने त घर व्यवहारै चौपट्ट हो पनि भन्ने पनि हुन्छ नि त। एकदमै सही कुरा भन्नु। जम्मैले अहिलेसम्म तपाईँले लेखकहरूलाई अलिकति तुलना गर्नु, सबै मान्छेहरू पहिला जागिरे भएका रिटायर भएका मान्छेहरूले नै पुस्तकहरू धमाधम निकालेको भेटिन्छ। किनभने हिजो उहाँहरू कमाउनु पनि पर्थ्यो, टाइम मिल्दैन थियो, जागिरमा जानु पर्थ्यो, अन द ड्युटी लेख्न पनि मिल्दैन थियो। अनि त्यसैले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति व्यस्त भएर अनि आर्थिक अवस्थाले पनि त्यति धेरै सबल नभएर चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो नि। अब जागिर छोड्नुभयो, व्यवसाय गर्नुभएको छ, छोराछोरीहरू आफ्नो आफ्नो स्ट्यान्डमा छन्, सबै मान्छे मेरै त्यस्तो छ, मैले आफैलाई पनि भनिरहेको हुँ। अनि त्यसरी चाहिँ गरिरहँदाखेरि अबको रिटायर लाइफ भनेको चाहिँ बुक प्रकाशित गर्ने, प्रतिस्पर्धा गर्ने, गुट गर्ने, हरेक कुरा चाहिँ यो हुँदो रहेछ। तर मेरो चाहिँ कस्तो छ भन्नुहुन्छ भने मभन्दा पनि तल्लो, म त अब 40 पनि कटिसकेको मान्छे हो, मभन्दा पनि अझ तल्लो हाम्रो चाहिँ एकदम अझै स्कुल लेभलबाट जुन आउनेहरू छन्, मलाई जसरी हिजो म 9 क्लासमा पढ्दा हौसला मिल्यो भने आजको मान्छेलाई 5 क्लासमा मिलोस् न, उसको रचना गर्न सक्ने क्षमता त भइसकेको हुन्छ। 2-3 क्लासमा पढ्ने बच्चाहरूले कति राम्रो राम्रो सृजना गरेको भेटिएको छ। त्यस्ता मान्छेलाई हौसला गरेर जान सकिएन, ती मान्छेहरूलाई हात समातेर अम्ला समातेर अगाडि तान्न सकिएन भने यत्रो वर्ष गरेको सृजनाको के औचित्य रह्यो? तपाईको पिढीले पनि तपाईबाट केही सिकेन भने मैले यत्रो वर्ष मेहनत गरेर यति धेरै पैसा श्रम खर्च गरेर अनि यत्रो दिमाग लगाएर आफूभित्र भएका सारा भावना पोखेको के अर्थ रह्यो भन्नु त? हो यसको लागि परिवार विशेष गरी महत्त्वपूर्ण भूमिकामा रहन्छ भने हो यही साहित्यिक समाज जुन छ नि, साहित्यमै मन पराउने सेरोफेरोमा रहेर यो कुराहरूलाई चाहिँ जता प्रचार प्रसार गर्न रुचाउने, पढ्न रुचाउने मान्छेहरूले चाहिँ साथ सपोर्ट गर्नै पर्ने जरुरी हुन्छ, विशेष गरी महिला स्रष्टालाई। मेरो एउटा कविताको शीर्षक छ खै म कहाँ छु, खै म कहाँ छु। शिखर चाहिँ उच्च राख्न चाहन्छु म मेरो शिर, शिखर चाहिँ उच्च राख्न चाहन्छु म मेरो शिर, तर मेरै दाइले निमोठी दिन्छ। म गुराँस चाहिँ मुस्कुराउन चाहन्छु तर मेरै सौतेनी बाबाले ओठ निचोरिदिन्छ। स्वतन्त्र छुरे म आज, स्वतन्त्र छुरे म आज, आफ्नै घरमा बलात्कारपछि हत्याको तयारीमा छु म, खै कहाँ छु म। आफ्नै घरमा बलात्कारपछि हत्याको तयारीमा छु म, खै कहाँ छु म। धेरै परिवर्तन भएछ यो धरतीमा, छोपेको लाज मेरो उद्धारै र खुल्ला बजारमा आफ्नै छिमेकीले मोलतोल गर्दैछ। आफ्नै हातले लगाएको छाप मतदानको मेरो निधारमा कलङ्क बनेछ। तेरो मेरोकै बीचमा झाडी कोठा र कोठीहरूमा खै कहाँ छु म। तेरो मेरो
कै बीचमा झाडी र कोठा कोठीहरूमा खै कहाँ छु म। टिकटक र फेसबुक युट्युबहरूका हेडलाइन बनेको कथा च्यापेर सडकका गल्लीमा या त खोलाको खोल्सीको झुन्ड्याइमा निरीह बनेर डिग्री हात बोकेर पनि विवश लाचार सधैँ त्रासमा कुलङ्घार नेतृत्वको शिकार बनेकी म खै कहाँ छु म। खै कहाँ छु म। घर छिमेक बस्ती पालिका नगरपालिका दौड र हवससँग भिड्दै स्वाभिमान पैँचो झेमाग्न बाध्य म। हातमा कालो पट्टी र गोजीमा चक्कु बोकेर आफ्नै ओछ्यान र रछ्यानमा सकिँदैछु म। चिच्याई पसारेर सहयोगका हातहरू लट्ठारोले बाँधेर पछार्ने मेरो समाजमा खै कहाँ छु म। खै कहाँ छु म। हुन्छ, तपाईँको कविताका लागि फेरि पनि धन्यवाद छ। र मैले फेरि विषयको प्रसङ्ग यहाँनिर जोडेँ। तपाईँको साहित्य यात्रा जुन गर्दै हुनुहुन्छ, जुन लेख रचनाहरू तपाईँ लेख्दै हुनुहुन्छ, पुस्तकहरू प्रकाशन गर्नुभयो, तपाईँलाई लाग्छ लेखेर बाँच्न सकिन्छ? बिल्कुलै सकिँदैन। तपाईँले अहिले भोगिरहेको तपाईँको साहित्य यात्रामा अहिले तपाईँलाई लेखेर बाँच्न सकिँदैन, मर्न सकिन्छ बरु। किन भन्नुहुन्छ भने कति मान्छेहरूलाई लेख्नको यौँ मन हुन्छ। तपाईँलाई थाहा छ महँगाई छ, कोही मान्छेले डेस्कटप चलाएर गुजारा गर्नु परेको छ, कसैले कम्प्युटर चलाएर टाइप गरेर गुजारा गर्नु परेको छ। सबै मान्छे एका ठाउँमा पैसा नैको कुरा आउँछ र अलिअलि हुनेलाई सहज होला, तर यहाँ नहुने स्रष्टाहरूको लागि कसैले गरेको छैन। आजसम्म धेरै सङ्घ संस्थाहरू दर्ता भए, हजारौँ संस्थाहरूले चाहिँ भाषणबाजी गरे, पुरस्कृत गरे, हरेक कुरा गरे, तर नसकेका स्रष्टाहरूलाई कसैले पनि प्रोत्साहन स्वरूप म तपाईँको बुक प्रकाशित गरिदिन्छु भन्ने त संस्थाहरू आउँदैन। जहाँ जानु पर्यो एउटा पब्लिकेसनमा जानु पनि पावर चाहिन्छ सर। हामीले कसरी जाने? मेरो किताब छाप्नु पर्यो भनेर म जान सक्दिनँ। मेरो किताबको कदर हुँदैन, त्यहाँ सोर्स चाहिन्छ। तपाईँ कसको च्यानलबाट आउनुभएको, तपाईँलाई कसले पठायो, तपाईँ फलानलाई चिन्नुहुन्छ कि हुन्न, सक्यो। हामी प्रकाशनमा जाँदाखेरि भनेको नि जस्तो राष्ट्रिय स्तरमा प्रकाशित गर्ने, पब्लिकेसनबाट गर्ने सबैलाई रहर हुन्छ नि हैन। यहाँनिर 4-5 हजार रुपियाँ खर्च गरिसकेपछि पाण्डुलिपि तयार गरेर कुनै प्रकाशक पब्लिकेसनलाई दिन पाइयो भने त धेरै कुराहरू पब्लिकेसनलाई पनि फाइदै थियो नि। हिजोसम्म पब्लिकेसनले गरेकै हो, तर आज आएर गर्दैन। अब त्यहाँ गइसकेपछि अनि सबै कुरा बुझ्दा हामी कसैको पनि मान्छे होइन भनिसकेपछि चाहिँ अब अलिक धेरै छ किताबहरू। अब तपाईँलाई अर्को पल्टमा चाहिँ हामी सम्झेर आफै कभर गर्छौँ। आजलाई चाहिँ हामीसँग प्याक भइसक्यो भने त्यसपछि आफैले छाप्नतिर लाग्नु पर्यो, पैसा प्राइभेट खर्च गर्नु पर्यो भने आज एउटा पुस्तक बनाउनको लागि केही गरे पनि 500 प्रति छपाउँदा 100 पेजभन्दा माथिको छपाउँदा त 1 लाखको हाराहारीमा खर्च भयो। यहीँ स्थानीय तहमा छाप्दा, काठमाडौँमा लगेर छपायो भने त अझ धेरै गयो, 2-2.5 पुग्छ। झापामा आफै खटेर दिनरात बिहान बेलुका गरेर गर्दा पनि 1 लाख रुपियाँ पैसामा मरेर छापिसक्छौँ हामीले भनेदेखि त्यो मान्छे कसरी बाँच्छ र? त्यो छापिएको किताब चाहिँ नि अनि तिनै स्रष्टाहरूले जसले चाहिँ तपाईँका उपहार बाँड्दै सकिन्छ। समस्या चाहिँ त्यो छ होइन? हजुर हो। तपाईँले आफ्ना समाजलाई देखाउने स्रष्टाले नै स्रष्टाको कदर गर्दैन। किन भन्नुहुन्छ भने कुनै पनि स्रष्टाले विमोचन गरिँदै गरेको किताबलाई स्रष्टाले नै किनेर 100 रुपियाँ तिरेर पढ्ने बानी बसालिदियो भने त त्यो पनि प्रोत्साहन हो नि त। अब त्यो उहाँले किनेर पढिदिनु भने म पनि किनेर पढ्छु हैन। अब म पनि फ्रीमा दिन्छु, उहाँले पनि मलाई फ्रीमा दिनुहुन्छ, गर्दा गर्दै हाम्रो त के हुन्छ? तेरो किताब म पढ्छु, मेरो किताब त पढ्दै भने जस्तो मात्रै भयो नि त। त्यही मात्रै भएको छ। हजुर, बाँड्ने चलनले पनि त्यस्तो भएको होला कतिपय। एकदमै हो। अहिले पछिल्लो समयमा 1-2 जना स्रष्टाले चाहिँ नबाँड्ने नियम पनि ल्याउनु भएको छ। 1-2वटा विमोचनमा म गएँ र बुक किन्ने पहिलो मान्छे पनि मै हुँ। 2टा विमोचनमा 3टा विमोचनमा पुस्तक किने। 3जना स्रष्टा झापाली, 3जना झापाली स्रष्टाको किताब किन्ने पहिलो व्यक्ति भगती ढुङ्गे। त्यही त धेरै मान्छेले त किताबको त्यो पहिलो पेज पल्टाइदिएर उपहार, सब साधार भेटमा उपहार भनेर त्यो लेखिदिने। मै त्यही गर्छु। त्यही त लेखिदिनेको सट्टा चाहिँ तपाईँ मेरो एउटा पुस्तक, तपाईँको पुस्तक होइन, तपाईँको पुस्तकै म किन्छु, किनेर पढेको महत्त्व बेग्लै हुन्छ भन्ने र त्यसलाई जसको एउटा स्रष्टाले लेखेको किताब अर्को स्रष्टाले त्यो समीक्षा गरिदिने पनि त्यति आदत छैन नि। छैन, गरिदिनु न समीक्षा हामीले भन्न पर्छ। अब जस्तै कि कसैले आफूलाई अलिकति माया गर्ने हुनुहुन्छ भने लेखिदिनुहुन्छ हैन।
नत्र भनेदेखि चाहिँ यहाँ कस्तो सिस्टम रहेछ भन्नुहुन्छ भने तपाईँले मेरो पुस्तक पढिसक्नुभयो, पढिसकेँ, अब भने तपाईँले मलाई अलिकता सहयोग गरिदिनुहोस् न, मेरो बारेमा यसो केही 2-4 शब्द। मैले कस्तो लेखेछु त? हजुर, अलिकति मैले आफैले पनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने थिएँ, कस्तो लेखेछु, तपाईँले चाहिँ राम्रा नराम्रा प्रतिक्रिया सहित मलाई एउटा समीक्षा तयार गरिदिनुहोस् भन्ने धाउने परिपाटीले गर्दाखेरि हामी सबै स्रष्टाहरू ओजेलमा परेका धेरैजना छौँ। अझ हामी त अलिअलि आफ्नो आवाज निकाल्न सक्छौँ र आफै दौडन्छौँ, संस्थाको नेतृत्व गरिएको छ, कहीँ न कहीँ आफै कार्यक्रमहरू आयोजना गर्छौँ। त्यसरी नै गर्न नसकेका धेरै माथि पहाडदेखि झापासम्म धेरै स्रष्टाहरू छन् जो ओजेलमा परेकाहरू छन्। अबका दिनहरूमा मैले संस्थागत रूपमा चाहिँ ती मान्छेहरूलाई पनि अगाडि ल्याउने, उनीहरूलाई पनि सहयोग गर्ने, उनीहरूले नसकेका रचनाहरू प्रकाशित गरिदिने, कहीँ न कहीँबाट त व्यवस्था गरेर जसरी भए पनि मिलिजुली भए पनि प्रोत्साहित गर्ने भन्ने खालको अहिले चाहिँ अभियान गर्न सुरु गरेँ। त्यही त, तपाईँले त धेरै भोग्नुभयो होइन, 2-2वटा पुस्तकहरू निकाल्नुभयो, अरू चारवटा पुस्तक निकाल्नुभयो। 4वटा पुस्तक निकाल्दाखेरि चाहिँ त्यो 4वटा पुस्तकहरूमा प्रतिक्रिया पनि त 4 खाले नै आयो होला नि त होइन? तर ती पुस्तक छपाउँदाखेरिको तपाईँको आर्थिक लगानी चाहिँ तपाईँले उठाउनु भयो कि भएन त? कहाँ छैन नि उठाके। मैले किताबमा भन्नुहुन्छ भने पहिलो पुस्तक विमोचनको दिनमा केही साथीहरूले चाहिँ एकदम गर्नलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ 100वटा पुस्तक वितरण भएको थियो। त्यो दिन मैले 150 रुपियाँमा बेचेँ होइन। त्यो पुस्तक बेचेको पैसा चाहिँ मैले यहाँ झापामा ल्याएर यहाँ हाम्रो बाल सरोकार केन्द्र छ नि, अपाङ्ग बाल सरोकार केन्द्र भन्ने अर्जुनधाराको, त्यहाँ लगेर दिएँ असार 15 को बेलामा। मेरो पुस्तक चाहिँ असारको 9 गते विमोचन भयो अनि मैले यहाँ आएर चाहिँ असारको 15 गते त्यहाँ लगेर दही चिउरा खाने दिनमा दही चिउरा खुवाएर त्यहाँ मेरो पुस्तक बिकेको पैसालाई त्यहाँ ल्याएर दिएँ। त्यहाँदेखि पछाडि मैले फेरि पुस्तक अहिलेसम्म निक्लेका कृतिहरू समाज सेवाका लागि, समाजलाई मैले कुनै कुनै क्लबहरूलाई चाहिँ दिएको छु। अब जस्तै कुनै क्लबलाई 100वटा दिएको छु, तपाईँहरू बेचेर चाहिँ तपाईँहरूको क्लबमा चाहिँ यो पैसा राख्नुहोस् भनेर दिएको छु। अनि त्यस्तै कुनै संस्थालाई पनि दिएको छु होइन, यो तपाईँहरूले बेच्नुहोस् र तपाईँहरूको संस्थामा फन्ड राख्नुहोस्, मैले क्यास दिन नसके पनि मैले यति दिएँ, तपाईँहरूको टिममा बेच्नुहोस्, हाफ दाममा बेचे पनि तपाईँहरूले राख्नुहोस्, पुरा दाममा बेचे पनि गर्नुहोस् भनेर चाहिँ सहयोग गरेको छु, नत्र उपहारमै भयो। त्यही त, अहिलेसम्म तपाईँले आफ्नो यो भनौँ न प्रत्यक्ष तपाईँले भोग्नुभयो पुस्तक प्रकाशन गर्दाखेरिका होइन सहज असहज अवस्थालाई। तपाईँको पिँढीदेखि जो तपाईँलाई हेरेर, तपाईँहरू जस्ता स्रष्टालाई हेरेर, नारी स्रष्टालाई हेरेर एक खालको उत्साहित जमात त अहिले पनि छ नि त होइन? बिचरा कतिपयसँग त सामान्य कपी किन्ने पनि पैसा नहुन सक्ला होइन, पाण्डुलिपिकै लागि पनि भने। त्यो आउने पुस्ता जो क्षमतावान छ, जोसँग अथाह प्रतिभा पनि छ, तर उनीहरूसँग आर्थिक रूपले उनीहरू कमजोर छन् होइन, के लेख्ने र अब हाम्रो किताब छापिने होइन, यो खालको कतिमा चाहिँ त्यो खालको एउटा भावना पनि जागेको हुनसक्छ। तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ? मैले अहिले पछिल्लो समयमा म झापामा रहेर काम गरिरहँदाखेरि सबैजनालाई म एकदम विनम्र साथ हात जोडेर अनुरोध गर्छु, तपाईँसँग प्रतिभा छ, तपाईँसँग रचना छ भने मैले जहिले पनि म फेसबुक लाइभमा आउँदा पनि यही कुरा गर्ने गरेको छु। हजुरले पनि मलाई हेर्न सक्नुहुन्छ त्यहाँ गएर। मैले गर्न सकेको ठाउँमा जुन विषयमा कला छ मैले त्यो ठाउँमा अवश्य स्थान दिनेछु र मैले जहाँ जसरी गर्छु त्यहाँ त मेरो लगानी भएकै हुन्छ भने मैले अहिले म संस्था दर्ता गरेको छु के अरे साहित्य सङ्गीत कला प्रतिष्ठान बिर्तामोड भनेर। म खुद त्यसको प्रेसिडेन्ट भएको नाताले पनि के भन्न चाहन्छु भने कहीँ पनि म केही गर्न चाहन्छु भन्ने मन छ भने सिधा मसँग सम्पर्कमा आउनुहोस्। विशेष त नारी हस्ताक्षरलाई सधैँभरि जस्तो सुकै अवस्थामा पनि मेरो साथ र सहयोग रहन्छ, त्यो आर्थिक होस् या जेसुकै होस्। मैले मेरो घरबाट दिन सक्ने मेरो पनि त्यत्रो हैसियत होइन, तर मैले सहयोग गर्छु। कहाँ जानुपर्छ, के गर्नुपर्छ, कुन तरिकाबाट उहाँहरूलाई मैले ल्याउने र हामी साथसाथ कसरी चल्ने भन्ने मेरो योजना हो। म कसैलाई पनि आफूभन्दा पछाडि राख्न चाहदिनँ। मभन्दा सानो उमेरको भए पनि म सँगै बसोस् अनि हामी हात समातेर जान चल्न सकौँ। उनीहरूबाट पनि मैले सिक्नुपर्ने कुरा धेरै हुन्छ नि। हिजो मैले मेरो टिनेजरमा भोग्न र अनुभव गर्न नपाएका कुराहरू आज मलाई तिनै टिनेजरका बच्चाहरूले सिकाउँछन्। आज जुन कि मेरो छोरीहरूले मलाई सिकाइरहेको छ त्यस्तै म भोलिको दिनमा मैले सामाजिक रूपमा छोरा छोरीबाट सिक्ने एउटा अवसर पनि प्राप्त गरौँ र आफूले पनि केही सन्देश दिउँ भन्ने मेरो इच्छा हो। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ कि तपाईँको एउटा रचनालाई नै आजको कार्यक्रमको यो बिसाउनी राखौँ। मैले चाहिँ अहिले भर्खरै चाहिँ के भन्न चाहेँ भन्नुहुन्छ भने
मेरो अहिले भर्खर आउँदै गरेको एउटा गीत छ, त्यसको 2 लाइन सुनाउँछु ल। अब मैले यो महिनामा 2टा गीतलाई रिलिज गरिसकेको छु। अब तत्काल छिट्टै आउँदै गरेको एउटा गीतको 2 लाइन सुनाउँछु। चाहिँ एउटा नयाँ गीत छ, भर्खरै आउँदै गरेको, विकास लिम्बू भाइले गाएको र मेरो रचनामा मणि बर्देवा सरले सङ्गीत गर्नुभएको। आफ्नो खुसी धितो राखी महल दिए तिमलाई, आफ्नो खुसी धितो राखी महल दिए तिमलाई, हृदयमा पहिरो चल्छ भुल्न खोज्दा तिमलाई, भुल्न खोज्दा तिमलाई, समय नि सोधे बाजे फेसन रहेछ माया, तिमी मात्र कहाँ हो र सताउँछ छाया, म थिएन त्यो मनभित्र अर्कै दाया बाया, आजकल धनले होला फेरि छकाया, चल्ने मुटु धितो राखी महल धड्कन दिए तिमलाई, चल्ने मुटु धितो राखी धड्कन दिए तिमलाई, नयनमा बाढी चल्छ सम्झे सम्झे तिमलाई, सम्झे सम्झे तिमलाई, निर्दोष प्रेम बलि चढाई भुलिसक्यो मलाई, जमिरहे जको त्यही छोडी गयो मलाई, खरानी झैँ छुटेको म सक्यो झुटको हावा चलाई, बाहिर रम्दै विश्वासमा पोल्यो बालिसलाई, बाहिर रम्दै विश्वासमा पोल्यो बालिसलाई, आशा बोक्दै छियो छोटो जीवन सुम्पिदिए तिमलाई, आशा बोकै छोटो जीवन सुम्पिदिए तिमलाई, नरोएर नरमाउँदै छोड्न सके तिमलाई। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी साहित्यको यात्रालाई पनि हाम्रो शुभकामना छ। अगाडि बढ्दै जानुहोस्। हस्, धन्यवाद। यहाँको सम्पूर्ण न्युज परिवार साथै हजुरलाई विशेष गरी धन्यवाद र आगामी दिनहरूमा तपाईँ हामी सबैलाई सफलताको पनि शुभकामना। फेरि पनि यहाँसँग भेटघाट होस् र यो चौतारी पोस्ट अनलाइनको पनि अझ धेरै प्रगति होस्। सबैजनाले यसलाई पनि सब्सक्राइब गरेर र हाम्रो यो इन्टरभ्यूलाई हेरेर चाहिँ सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।